ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले यदि तपाई गेमर हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो लास्टसम्म अवश्य पनि तपाईले हेर्नुपर्छ, किनकि यसमा तपाईलाई मैले फ्री फायर यदि तपाई खेल्नुहुन्छ भने त्यसको डायमन्ड, यदि तपाई पबजी खेल्नुहुन्छ भने फ्रीमा तपाईलाई पबजी को यूसी अथवा तपाई अरु कुनै गेम खेल्नुहुन्छ भने त्यो गेमको लागि तपाईलाई अथवा तपाईलाई गुगल प्ले गिफ्ट कार्डै चाहिन्छ भने पनि त्यो पनि तपाईले यो भिडियो हेरिसकेपछि लिन सक्नुहुन्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। यो भिडियोमा आज तपाईलाई म यसैको बारेमा बताउने छु। सो तपाईले अहिले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएन भने अवश्य पनि सब्स्क्राइब गर्नु र कस्तो लाग्छ भिडियो तपाईलाई हेरिसकेपछि कमेन्ट भने अवश्य पनि गरेर जानकारी दिनु होला, जसको सहायताले तपाईलाई भिडियो कस्तो लाग्यो र हाम्रो कस्तो भिडियोहरु तपाईहरु चाहनुहुन्छ हाम्रो भिडियोमा हेर्न च्यानलमा हेर्नको लागि त्यो पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। सो सिम्पल मैले एउटा तपाईलाई लिंक डिस्क्रिप्सनमा दिएको छु, जहाँबाट गएर तपाईले प्ले स्टोरबाट एम गेमर भन्ने एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। र यो एप्लिकेसनमा जोइन गर्ने म प्रोसेस तपाईलाई अहिले बताउन मैले एउटा भिडियो बनाइसकेको छु, एकदमै पहिला धेरै पहिला यो भिडियो मैले बनाइसकेको छु र त्यो मैले तपाईलाई लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर तपाईले हेर्न सक्नुहुन्छ। र यसको म अहिलेको अपडेटको बारेमा मात्र केही बताउने छु। तपाईले जोइन गर्ने बेलामा यो अगाडिको कोड जुन छ मेरो यहाँ इन्भाइट कोड भनेर देख्नुहुन्छ, यो इन्भाइट कोड तपाईले युज गर्नुभयो भने तपाईलाई पनि यसको बोनस आउँछ र मलाई पनि आउँछ। यसबाट तपाईले जोइन गर्न साथ तपाईलाई पनि बोनस र मलाई पनि आउँछ, सिम्पल दुवै पक्षलाई आउँछ। सो तपाईले यसलाई युज गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुलाई यहाँ अगाडि चाहिँ केही अर्निङका मेथडहरु दिएको छ। जस सर्वप्रथम यहाँनिर छ सर्वे अफर भन्ने। सो तपाईले यसमा क्लिक गर्नुभयो भने सर्वे अफरमा चाहिँ तपाईलाई धेरै टाइपको सर्वेहरु भेट्नुहुन्छ। सो यो सबै सर्वेहरुले चाहिँ काम नगर्न सक्छ तपाईको लागि। सो तपाईले चाहिँ यहाँनिर हेर्नु र तपाईलाई आवश्यकता अनुसारको जुन सर्वेले तपाईलाई यहाँनिर अवेलेबल पनि हुनुपर्छ र नेपालको लागि पनि कन्डिसनमा चल्ने सर्वेहरु नै धेरै हुन्छ। सो तपाईले हेरेर आफ्नो अनुसारको सर्वेहरुलाई कम्प्लिट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। दोस्रो यो गेम प्ले गरेर छ, यो चाहिँ मैले अगाडिको भिडियोमा तपाईलाई बताइसकेको छु। सो यसमा केही पनि नयाँ छैन। अर्को वाच भिडियो छ, तपाईले यहाँनिर चाहिँ कुनै पनि एडभर्टाइजमेन्टलाई हेर्नुभयो भने, भिडियो एडलाई हेर्नुभयो भने सो त्यसबाट चाहिँ तपाईले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि यो त सिम्पल छ, तपाईले यहाँनिर यसमा क्लिक गरेपछि भिडियो प्ले भयो भने तपाईको नेट इन्टरनेट कनेक्सन राम्रो छ भने तपाईलाई फटाफट भिडियो लोड भइरहन्छ। सो अर्निङ गरिरहन सक्नुहुन्छ। म पेमेन्ट प्रुफ पनि देखाउने छु। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला र तपाईलाई केही म यसमा अलिकति गिभअवे पनि राखेको छु। सो लास्टसम्म अवश्य पनि हेर्नु होला। र त्यसपछि यहाँनिर अर्को ट्याक्स अफर भन्ने छ। सो ट्याक्स अफरमा गयो भने एएस र एजी ट्याक्स भन्ने छ यहाँनिर हैन। यो चाहिँ मेनली तपाईहरुको लागि यहाँनिर मैले एएस ट्याक्सलाई मैले ओपन गरेँ भने तपाईलाई यहाँ भित्र चाहिँ तपाईलाई केही ट्याक्सहरु दिएको हुन्छ, जुन कम्प्लिट गरेको छ तपाईले बोनस पाउनुहुन्छ। सिम्पल छ, यसमा प्रोसेस त्यस्तो लामो केही छैन। सो यहाँनिर केही अफरहरु हुन्छ, जुन अफरहरुलाई चाहिँ तपाईले यहाँ भने अनुसारले कम्प्लिट गर्नुपर्छ र भनेको समयमा। सो यहाँनिर तपाईले देख्नुहुन्छ यो एप्लिकेसनलाई तपाईले डाउनलोड गरेर यदि कोइन कलेक्ट गर्नुभयो भने भित्र तपाईले 820 कोइन चाहिँ तपाईले पाउनुहुन्छ भनेको छ एउटा। र यसले चाहिँ यो माथिको सुरुको चाहिँ तपाईले जस्ट यसलाई डाउनलोड मात्रै गर्ने र यसलाई 1 मिनेट जतिको लागि मात्र यो एप्लिकेसनलाई रन गर्नुभयो भने तपाईले 69 कोइन चाहिँ तपाईले बोनसको रूपमा तपाईको वालेटमा पाउनुहुन्छ, जुनलेबाट चाहिँ तपाईले गुगल प्ले गिफ्ट कार्डहरुलाई बाइ गर्न सक्नुहुन्छ। सो म यहाँ यसलाई अहिले ब्याक गरेँ र त्यसपछि यहाँनिर अब ट्याक्सै अफर भित्र पनि अरु पनि छ, एजी ट्याक्सहरु छ, एडी ट्याक्स छ। यो तपाईले हेर्न सक्नुहुन्छ है, तपाईलाई कुन ठीक लाग्छ, कुनबाट तपाईलाई सजिलो छ, सजिलो ट्याक्सहरु कम्प्लिट गर्नु र तपाईले कलेक्ट गर्न सक्नुहुन्छ एकदम इजिली। र त्यसपछि अब तपाईलाई यहाँनिर अरु हेर्ने हो भने चाहिँ तपाईलाई यहाँनिर ट्याक्स अफर पछि तलपट्टि छ लकी ड्र भन्ने। सो लकी ज्याकपट र लकी ड्र दुईटा छ। सो यहाँनिर चाहिँ यो चाहिँ एकदम तपाईहरुले ट्राई गर्नु अवश्य पनि, किनकि यसमा जोइन गर्न एकदम सजिलो छ। लकी ड्रमा तपाईले क्लिक गर्नुभयो भने तपाईलाई सिम्पल यहाँनिर केही छैन, गेट इन्ट्रीमा क्लिक गरेपछि तपाईलाई एउटा भिडियो एड लोड हुन्छ र त्यसपछि चाहिँ तपाईले यहाँनिर चाहिँ यो भित्र चाहिँ इन्ट्री हुनुहुन्छ तपाई र तपाईले चाहिँ यहाँनिर 100 कोइन जित्ने चान्स पाउनुहुन्छ। मैले जितेको छु त्यसैले भन्दै छु। सो यहाँनिर यो छ। त्यसपछि गएर यहाँनिर अर्को 50 कोइनको छ। यो पनि यहाँ टाइमर तपाईले रन भएको तपाईले टाइमरहरु देख्न सक्नुहुन्छ। यो हिन्दी यो टाइमर भन्दा पनि यो जुन हुन्छ यहाँनिर 500 वटा जोइन गर्न साथ उतिन फेरि एनाउन्स भइहाल्छ, त्यस्तो छ यसमा। र यहाँनिर 1000 कोइन फेरि यो 1000 कोइनको पनि यहाँनिर अर्को अफर छ। यसमा 1000 जित्न सक्नुहुन्छ तपाईले। कोली एकदम फेयर हुन्छ यसमा। सो यहाँनिर विनरमा गएर तपाईले हेर्न सक्नुहुन्छ, एकदमै र्यान्डम विनर हुन्छ, तपाईलाई केही हुँदैन यसमा। सो गेट इन्ट्रीमा क्लिक गर्ने हो, एउटा एड लोड हुन्छ तपाईलाई यो 3 टाइममा, 3टालाई एकैचोटी सर एउटा एड हेर्नु जस तपाई जोइन हुनुहुन्छ र तपाईलाई जित्ने अवसर मिल्दै जान्छ। एकदमै इजी छ, एकदम सजिलो छ, तपाईले सिम्पली जोइन गर्न सक्नुहुन्छ यसमा। र अर्को ल छ यहाँनिर ज्याकपटको। यसमा एड चाहिँ अलिकति बढी मात्रा छ र मेरो मोबाइलको स्क्रिनको कारणले गर्दाखेरि मैले अलिकति तपाईहरुलाई पर्फेक्ट भ्यू दिन सकिरहेको छैन। सो यहाँनिर लकी ज्याकपट भन्ने छ अर्को। सो लकी ज्याकपटमा जानु भने एकदम धेरै छ यसमा। र ज्याकपटमा चाहिँ तपाईलाई 1000 कोइन अन गर्ने एउटा र एउटा 5000 कोइन अन गर्ने दुईवटा छ। यसमा चाहिँ चुज नम्बर भन्ने छ। सो तपाईले सिम्पल छ, यसमा चुज नम्बरमा क्लिक गर्नुभयो भने तपाईलाई यसमा पनि त्यही हो, सिस्टम उताको जस्तो छ। उता चाहिँ सिम्पल आफै हुन्थ्यो, यसमा चाहिँ चुज नम्बर गर्ने हो। सो तपाईले नम्बरलाई चुज गरिसकेपछि
तपाईँको चाहिँ यहाँनिर नम्बर चुज गर्ने ठाउँमा आउँछ, तपाईँले कुनै नम्बरलाई चुज गर्नु सिम्पल हुन्छ। सो यहाँनिर अनि अर्को छ यहाँनिर 5000 को लागि 5000 कोइनको लागि, त्यसमा पनि सिम्पल छ। सो तपाईँले यसमा पनि नम्बरलाई नै चुज गर्ने हो, सिम्पल तपाईँले एउटा कुनै नम्बरलाई चुज गर्नु। त्यसपछि यहाँनिर रिजल्टमा जानुभयो भने नम्बर कतिले जित्यो भन्ने आउँछ। सो त्यसपछि गएर यो नम्बर जति छ यति एउटा यो नम्बर चुज गर्ने कतिजना थिए भनेर देखाउँछ र त्यही अनुसारको यो प्राइजको मनी चाहिँ डिस्ट्रिब्युट हुन्छ तपाईँहरूलाई। सो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ, एकदम इजी छ र सिम्पली तपाईँले विन गर्न सक्नुहुन्छ योबाट पनि। यो भयो र यो पछिको अर्को एउटा छ, यसमा चाहिँ यसमा एडहरू अलिकति बढी मात्रामा छ, मैले भनिरहेको छु तपाईँहरूलाई। र यसपछि छ इन्भाइट। यहाँनिर इन्भाइटको अप्सनबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले एकजनालाई इन्भाइट गर्नुहुन्छ भने तपाईँले 200 कोइन चाहिँ बोनस पाउनुहुन्छ, सिम्पल छ। र यदि तपाईँ चाहिँ मेरो कोड जुन मैले अघि नै स्क्रिनमा तपाईँलाई साइडमा पनि देखाइदिइरहेको छु र त्यसको साथसाथै तपाईँलाई चाहिँ मैले यसको बारेमा बताइ पनि रहेको छु। र यो मैले जुन देखाएको कोड अथवा डिस्क्रिप्सनमा भएको कोड युज गरेर जोइन गर्नुहुन्छ भने यसमा चाहिँ एउटा गिभअवे राखेको छु, जुनमा चाहिँ तपाईँले चाहिँ फ्री फायरको लागि डायमन्ड अथवा तपाईँको चाहिँ डायमन्डको साथै अथवा युसी पब्जीको लागि युसी जो पनि हुनसक्छ। त्यो तपाईँले चाहिँ आएर कमेन्ट गर्नुपर्छ, तपाईँ फ्री फायर खेल्नुहुन्छ कि पब्जी खेल्नुहुन्छ कमेन्ट गर्नु। र त्यति गरेपछि तपाईँ चाहिँ वहाँनिरको तपाईँको युजर नेम, तपाईँको योमा के छ नाम, मतलब तपाईँको यो प्रोफाइलमा जानुहुन्छ तपाईँ यहाँनिर र यहाँनिर गएपछि तपाईँको नाम के छ, मेरो अमित पन्त छ, यस्तै तपाईँको नाम जे छ त्यो नाम कमेन्ट गर्नु। मैले लास्टमा विनर भएपछि यहाँनिर आएर चेक गर्छु, यदि तपाईँले मेरो कोड युज गरेर जोइन गर्नु भएको छ भने तपाईँलाई मैले त्यो अनुसार दिनेछु। सो म रिवार्डमा गएँ भने विथड्रको मैले रिफरको यसको भनिदिइहालेँ तपाईँलाई गिभअवेको बारेमा। सो म अर्को भनेको रिवार्ड छ। रिवार्डमा तपाईँ यदि जानुभयो भने यहाँनिर रिवार्डबाट चाहिँ तपाईँले सिम्पल पाउने भनेको कति तपाईँले विथड्र गर्ने सिस्टमहरूको बारेमा जानकारी पाउनुहुन्छ। रिवार्डमा आइसकेपछि तपाईँले यहाँबाट चाहिँ के लिन सक्नुहुन्छ हेर्नु होला। यदि तपाईँले चाहिँ 6700 कोइन बनाउनुहुन्छ भने $0.5 तपाईँले पेपालमा लिन सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ 1100 कोइन जम्मा 1100 कोइन बनाउनुहुन्छ भने 10 INRलाई तपाईँले एकदम इजिली लिन सक्नुहुन्छ गुगल प्ले गिफ्ट कार्डको रूपमा तपाईँले। र यसलाई गुगल प्ले गिफ्ट कार्डलाई रेडी अरू तपाईँको एमाउन्ट बढ्दै जाँदाखेरि तपाईँको त्यही अनुसारको यहाँ पनि बढ्दै जान्छ। र तपाईँले सम्म 3770 कोइन बनाउनु भयो भने तपाईँले युसी छ पब्जीको लागि 32 युसी। र यदि तपाईँले 4000 कोइन बनाउनु भने फ्री फायरको लागि 500 डायमन्ड एकदम इजिली लिन सक्नुहुन्छ। र यदि तपाईँ मोबाइल लिजेन्ड्स खेल्नुहुन्छ भने तपाईँले 2000 कोइन बनाउनु भने 12 डायमन्ड तपाईँले पाउनुहुन्छ। र यदि तपाईँ पब्जी मोबाइल लाइट खेल्नुहुन्छ भने 7550 कोइनमा चाहिँ तपाईँले 96 युसी पाउनुहुन्छ। सो यहाँनिर मोबाइल लिजेन्डको लागि अरू पनि छ तल। अनि त्यसपछि गएर क्यान्डी क्रसको लागि पनि छ, यो एनएफएस गोल्डको यो कार रेसिङ गेमको छ जुन छ यसको लागि पनि छ। तपाईँ यदि गुगल प्ले गिफ्ट कार्ड लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, पब्जीको लागि युसी पनि सक्नुहुन्छ, फ्री फायर डायमन्ड सक्नुहुन्छ। होइन म चाहिँ पेपालमा ब्यालेन्सै लिन्छु भन्नुहुन्छ भने पनि तपाईँले एबाट अर्निङ गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ एकदम इजिली र एकदम फ्रीमा। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो र मैले गिभअवे भनिहालेँ। तपाईँहरू यदि यो मेरो कोड युज गरेर जोइन गर्नुहुन्छ भने तपाईँहरूमध्ये एकजनालाई चाहिँ मिनिमम यहाँ यो तपाईँको 32 युसी अथवा तपाईँको चाहिँ यहाँनिरबाट अर्को हुनसक्छ, अथवा तपाईँ 32 युसी अथवा डायमन्डको लागि भन्यो भने 50 डायमन्ड चाहिँ तपाईँले मिनिमम तपाईँहरूमध्ये एकजनाले यो पाउनुहुन्छ। सो यसको लागि चाहिँ तपाईँले जोइन गर्नु होला। जोइन गर्ने सिम्पल यो एप्लिकेसनलाई डाउनलोड गर्ने। यो एप्लिकेसनलाई डाउनलोड गर्दाखेरि तपाईँले त्यो कोड युज गरेको हुनुपर्छ जुन मैले स्क्रिनमा देखाइरहेको छु अथवा डिस्क्रिप्सनमा पनि दिएको हुनेछु। त्यो कोड रजिस्टर गर्ने बेलामा युज गर्नु, सिम्पल तपाईँले पाउनुहुन्छ। सो आई हेभ रिफरल कोड आउँछ सोध्छ, मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यो भिडियो हेर्नु र त्यो भिडियो हेरेर जोइन गर्नुभयो भने तपाईँलाई सबै कुराहरू थाहा हुन्छ र तपाईँ गिभअवेमा पनि पार्टिसिपेट हुनुहुन्छ। यसमा आएर कमेन्ट भने एउटा अवश्य पनि गरेर जानु होला। ओके, अब गुड टाइम, जय नेपाल।